अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली सुध्रिनेमा आफूलाई विश्वास नलागेको बताएका छन्। उनले पार्टी एकताका लागि अन्तिम मौका दिएको पनि बताएका छन्। दोलखाका कार्यकर्ताहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष ओलीका गतिविधिलाई गर्दा पार्टीमा समस्या आएको पनि बताएका छन्। सम्बोधनका क्रममा आक्रोशित रूपमा प्रस्तुत भएका नेता नेपालले भनेका छन्, मलाई कुनै भरम नै छर्नु छैन, दुविधा छैन। केपी ओली सुध्रेलान् भन्ने मलाई पटक्कै पत्यार लागेको छैन। आजको डायरीमा नोट गरेर राख्नुहोस्। ओली सुध्रिएमा आफूले आग्रह पालेको रहेछु भन्ने ठान्ने नेता नेपालको भनाइरहेको थियो। ओलीले आफ्नो पक्षले उठाएका माग सम्बोधन गरेनन् भने, अर्थात् सम्मानजनक एकता गरेनन् भने के गर्ने भन्ने बारे नेपालले भनेका छन्। तर यदि केपी ओली सुध्रेनन् भने, उनले कुनै पनि कुरालाई मानेनन् भने के गर्ने त? त्यहाँ गएर फस्ने, त्यहाँ गएर रुने, चिच्याउने, टाउकोमा हात राखेर बस्ने, त्यो मन्जुर छैन। हामी सम्मानजनक एकताको कुरा गरिरहेका छौं। बिहीबार र शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकबाट ओलीलाई अन्तिम मौका दिएको पनि नेपालले खुलासा गरेका छन्। उनले ओलीले आफ्ना गतिविधि कायमै राखेको र आफ्ना पक्षका गतिविधि हेर्ने मात्रै भएको भन्दै देशभर कार्यक्रम अघि बढाउन पनि निर्देशन दिएका छन्। अहिले हामीले अन्तिम मौका दिएका छौं केपी ओलीलाई। अन्तिम मौका के दिएका छौं भने, उहाँ 24 गतेको कथित बैठक रोक्नुहुन्छ कि रोक्नुहुन्न? दोस्रो, उहाँले पार्टी सदस्यता वितरण गर्ने कामलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न? उहाँले अस्तिको बैठकबाट निर्णय गरेर धमाधम वडा तहसम्म अधिवेशन गर्ने काम रोक्नुहुन्छ कि रोक्नुहुन्न? ओलीले आफूप्रति लक्षित गरेर दिएका अभिव्यक्तिलाई लिएर नेपालले भनेका छन्, गाली गलौजको उहाँको गोला बारुद बन्द हुन्छ कि हुन्न? यसबाट उहाँ के चाहनुहुन्छ भन्ने प्रश्न हुन्छ। ओलीले धमाधम कार्यक्रम गरिरहेको र गाली गलौज गरिरहेको अवस्थामा आफू पक्षका नेताहरू भने म्याउ म्याउ गरेर बसिरहेको नेपालको भनाइरहेको थियो। ओलीले गालीको गोला बारुदहरू पड्काइरहेका छन्। हामी म्याउ म्याउ गरेर बसिरहेका छौं। म्याउ म्याउ गर्नेहरूले केही गर्न सक्दैनन्, नेपालले भने। आफू पक्षका नेताहरू बारे नै उनले भनेका छन्, मैले त यो संसारमा धेरै मान्छेलाई देखेको छु, नाडी छामेको छु। जसको नाडीको धड्कन कम छ त्यसले केही गर्न सक्दैन। हुन त धड्कन बढी भएकाले पनि पार लाग्न सक्दैन। ठिक्क धड्कन हुनुपर्छ। मुटु बलियो हुनेले चुनौतीको सामना गर्न सक्ने पनि नेपालको भनाइरहेको थियो। यसैगरी विधान महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेज बारे छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठक सुरु भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा शुक्रबार मध्याह्न सुरु भएको अनौपचारिक बैठकमा स्थायी कमिटी सदस्य र केही केन्द्रीय सदस्यहरू सहभागी भएका छन्। एमालेले भदौ 27 र 28 गते काठमाडौँमा विधान महाधिवेशन गर्दैछ। त्यसको तयारीका लागि आइतबार बसेको स्थायी कमिटीको बैठकले 4वटा कार्यदल र त्यसका संयोजक पनि टुङ्गो लगाइसकेको थियो। राजनीतिक प्रतिवेदनको मस्यौदा तयार गर्न अध्यक्ष ओली, संगठनात्मक प्रस्तावका लागि महासचिव ईश्वर पोखरेल, विधान संशोधन मस्यौदा कार्यदलको संयोजकत्वमा विष्णु पौडेल र विधान महाधिवेशन व्यवस्थापन कार्यदलको संयोजकमा रामबहादुर थापा बादल रहेका छन्। एमालेले विधान महाधिवेशन पछि असोज 3 मा देशभर 6743 वडामा एकै दिन वडा अधिवेशन र असोज 9 मा 753 पालिकामा अधिवेशन गर्ने निर्णय पनि गरेको थियो। यसैबीच सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने तयारी गरिँदैछ। सिंहदरबारमा अपराह्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिएको हो। त्यसअघि बिहान 10 बजे शीर्ष नेता र कार्यदल संयोजक बीच छलफल गर्ने निश्चित भएको छ। कांग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरू सम्मिलित कार्यदलले सरकारको साझा न्यूनतम कार्यक्रमको प्रतिवेदन तयार पारेर साउन 24 गते शीर्ष नेताहरूलाई बुझाइसकेको छ। तर सो कार्यक्रम सार्वजनिक भने गरिएको छैन।
बिहान 10 बजे बालुवाटारमा शीर्ष नेताहरूले कार्यदल संयोजक पूर्ण बहादुर खड्कासँग छलफल गरेर साझा कार्यक्रम सार्वजनिक गर्ने समय र स्थान निश्चित गरेर एक नेताले बताएका छन्। कार्यदलका एकजना सदस्य रमेश लेखकले भने मन्त्री परिषद बैठकबाट साझा कार्यक्रम स्वीकार गरेको भनेर सैद्धान्तिक निर्णय गरेर सार्वजनिक गर्दा राम्रो हुने सुझाव आफूले कार्यदल संयोजक खड्कालाई दिएको जानकारी दिएका छन्। साझा कार्यक्रममा मन्त्रीहरूको आचार संहिता, सरकारका प्राथमिकता, संघीयता सुदृढीकरण लगायत विभिन्न विषय समेटिएको नेताहरूले बताएका छन्। कार्यदल संयोजक एवं कांग्रेस महामन्त्री खड्काले साझा कार्यक्रममा स्थानीय निकायलाई प्रदेश माथहत ल्याउन कार्यदलले सिफारिस गरेको भनी सार्वजनिक भएका समाचार सत्य नभएको स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत दिएका छन्। कार्यदलमा कांग्रेस नेताहरू पूर्ण बहादुर खड्का, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी नेताहरू देव गुरुङ र वर्षमान पुन तथा जसपा नेताहरू महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ रहेका छन्। यसैबीच 3 महिनाको अवधिमा 2 पटक संसद विघटन गरे पनि सफल नभएपछि सत्ताच्युत हुनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीबाट गठबन्धन टुट्ने डर नेताहरूलाई रहेको छ। सर्वोच्च अदालतको फैसला गठबन्धनको सरकार निर्माण पनि भए सँगै अझै गठबन्धन फुटाउन ओलीले विभिन्न कदम चाल्न सक्ने आकलन अहिले गठबन्धन भित्र भइरहेको छ। सरकार गठन भएको करिब 2 हप्ता बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको गठबन्धनले आफूलाई कमजोर हुने आकलन गर्दै आगामी रणनीति तय गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली इतिहासमा नराम्रोसँग पछाडिए पनि कमजोर ठान्ने अवस्था नरहेको बताएका छन्। ओलीलाई विस्थापित गरेको गठबन्धनले जनताका पक्षमा निरन्तर काम गर्नुपर्ने चुनौती रहेको उल्लेख गर्दै उनले मन्त्रीहरूलाई लापरवाही गर्ने कुनै पनि छुट नभएको स्पष्ट पारेका छन्। उनले भनेका छन् लापरवाही गर्ने छुट कुनै पनि मन्त्रीलाई छैन। साना साना भए पनि सकारात्मक काम हुँदै जानु अनिवार्य रहेको छ। कोही पनि मन्त्रीलाई अलिकति पनि छुट छैन। लापरवाही गर्ने यो बाँकी अवधि राष्ट्र र जनताको पक्षमा समर्पित गर्नुपर्नेछ। अध्यक्ष प्रचण्डले सत्ता गठबन्धन भत्काउन अनेक षड्यन्त्र भइरहेको बताएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई झण्डै 2/3 बहुमत नजिक पुर्याएपछि प्रतिक्रियावादीहरूले यसलाई नसोचेको कुरा भएको ठान्दै सत्तारूढ दलहरू बीचको गठबन्धनलाई अझै पनि भत्काउने षड्यन्त्र भइरहेको अध्यक्ष दाहालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रतिगमन विरुद्धको संघर्षमा बनेको गठबन्धनलाई बचाउने प्रयास जारी रहे पनि अर्कोतिरबाट त्यसलाई टुटाउने प्रयास भइरहेको बताएका छन्। उनले भनेका छन् सत्ता गठबन्धनलाई भत्काउने प्रयास अझै पनि जारी भएको छ। नेताहरू बीच कतै छिद्र छ कि कांग्रेस र कम्युनिस्ट बनाउन सकिने हो कि एमाले भित्र चलिराखेको छ नि फरमानको फरमान एमसीसी अगाडि सारेर हुन्छ कि आईपीएस अगाडि सारेर हुन्छ कि यस्ता विषयलाई अगाडि सारेर सत्ता गठबन्धनलाई भत्काउन अनेक खालका कसरत भइरहेको बुझ्न जरुरी छ। उनले एमाले उपाध्यक्ष भीम रावलको राजीनामा गठबन्धन कमजोर बनाउने षड्यन्त्रको एउटा अंग समेत भएको जिकिर गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकोटको बारदलीबाट एकताको नाममा अर्को पक्षलाई अझै पनि आत्मसमर्पण गर्न निम्तो दिइरहेका थिए। आम माफीको कुरा गरेर माधव नेपाल समूहलाई चिडाइरहेका थिए। एमालेको विवाद मिलाउन 2 पक्ष जुटेको बेला पार्टीको अध्यक्ष जस्तो जिम्मेवार नेताले यस्तो शब्द बाण प्रयोग गर्नु राम्रो पक्कै होइन। गल्ती आफूले गर्ने दोष जति माधव नेपालमाथि थोपाने कामले पार्टी एकता नदीको 2 किनारा जस्तो भएको छ। हिजो बसेको माधव नेपाल समूहको स्थायी कमिटी बैठकले एकताका लागि 1 हप्ता प्रयास गर्ने निर्णय गरेको थियो। माधव नेपाल समूहको सबै माग पूरा भएमा अर्को हप्ता पार्टी एकताले सकारात्मक मोड लेला। तर माधव नेपाललाई विधान संशोधन गरेर दोस्रो अध्यक्ष बनाउने कुरा सहमतिमा पुग्यो भने दोस्रो अध्यक्षमा माधव नेपाल आफू नजाने र पार्टीकै अरू नेतालाई पठाउने मोडमा भएको कुरा पनि नेपाल निकट स्रोतले बताइरहेको छ। आइतबार एमालेले सांसदहरूले कार्यदलका सदस्यहरूसँग छलफल गर्ने क्रममा ओली पक्ष सदस्यहरू एकताका लागि सकारात्मक देखे पनि त्यहाँ छलफल चल्दा चल्दै ओलीले एक भर्चुअल बैठकलाई सम्बोधन गर्दा एकतामा सबै अट्ने कुरामा आफूलाई विश्वास नभएको बताएका थिए। अर्थात् माधव नेपाल बिनाको एकताको चाहना उनले आइतबार
आभार पनि व्यक्त गरेका थिए। त्यस्तो खाले एकतालाई एकताको नाममा जालझेल गरेर बुझ्नुपर्ने माधव नेपाल समूहको निष्कर्ष रहेको छ। ओली पक्षले 2075 जेठ 2 मा फर्किने कुरा मौखिक र लिखितमा स्वीकारे जस्तो गरे पनि व्यवहार त त्यसमा तयार नभएपछि माधव नेपाल पक्षले अहिले अन्तिम माग अगाडि सारेको छ। हरेक प्रशासनिक तथा राजनीतिक निर्णयमा संयुक्त हस्ताक्षर हुनुपर्ने, निर्वाचन आयोग, सांसद र सरकार सञ्चालन सम्बन्धी विषयमा हुने प्रत्येक निर्णयमा अध्यक्ष ओलीसँगै वरिष्ठ नेता नेपालको पनि हस्ताक्षर हुनुपर्ने अडान रहेको छ। उक्त मागप्रति स्वयं ओली सकारात्मक भएका छैनन्। विधान अधिवेशन गरेर उक्त प्रस्ताव पारित गरेर 10औं महाधिवेशनसम्मको संक्रमण व्यवस्थापनका निम्ति 2 अध्यक्षको व्यवस्था गर्नुपर्ने अन्तिम माग अबको केही दिनभित्र पूरा भएन भने माधव नेपाल पक्षले तत्कालका लागि नयाँ दल घोषणा गर्ने सम्भावना रहेको छ। एमाले स्रोतका अनुसार केपी ओलीले माधव नेपालसँग भेट्न चाहेको 1 हप्ता भयो, तर माधवले केपीको प्रस्तावलाई व्यवस्था गर्दै आइरहेका छन्। केपी माधव भेटघाटका लागि सुभाष नेङवाङ र भीम रावलले निकै प्रयास गरेका थिए, तर माधवले आफ्ना प्रस्तावहरू स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्ने विश्वसनीय वातावरण नबनेसम्म ओलीसँग नभेट्ने खबर पठाएको स्रोतले बताएको छ। गत बिहीबार बिहानै सुभाष नेङवाङ मार्फत केपीले माधवलाई भेट्नका लागि समय मागेका थिए, तर त्यही दिन दिउँसो पुष्पलाल स्मृति दिवसको एक कार्यक्रममा बोल्दै केपीले एकतामा आउन चाहनेलाई आम माफी दिएको भनेपछि माधवले भेट्न चाहेनन्। भोलिपल्ट पनि माधवलाई भेट्नका लागि केपीका दूतहरूले खबर पठाएका थिए, तर त्यस दिन ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा पुष्पलाल मित्रता केन्द्रद्वारा आयोजित कार्यक्रममै 4 बजेसम्म बसेर माधवले केपीको चाहनालाई व्यवस्था गरिदिए। अघिल्लो दिन केपीले घोषणा गरेको आम माफीलाई व्यङ्ग्य गर्दै माधवले भने महाराजबाट आम माफी हुकुम भयो, हामी खुसीले गदगद भयौ, एमनेस्टी इज ग्रान्टेड। सर्वोच्च अदालतले असार 28 गते गरेको फैसलापछि ओली गुटलाई छोड्ने एमाले सांसदहरूको संख्या बढ्दो रहेको छ। माधव नेपाल पक्षलाई दल विभाजनका लागि आवश्यक पर्ने 40% भन्दा बढी संख्या पुगिसकेको एमाले स्रोतले बताएको छ। ती सांसदहरूले दल विभाजनको गोप्य कागजमा हस्ताक्षर गरिसकेको स्रोतको दाबी रहेको छ। अब कुनै पनि बेला माधव पक्षले निर्वाचन आयोगमा गएर नयाँ दल दर्ता वा दल दर्ता भएकै दल मध्ये कुनै पनि दलमा प्रवेश गरेको सूचना आयोगलाई दिन सक्ने अवस्था रहेको छ। त्यसपछि ओली बालकोटको बारदलीबाट कुर्लानुको कुनै अर्थ रहन्न। यदि ओली पक्षले संयुक्त हस्ताक्षरको मागलाई यो साताभित्र स्वीकार नगरेको अवस्थामा माधव पक्षले चाल्ने निर्णायक कदममा केही नेताहरू छुट्ने र धेरै नेताहरू अट्ने आकलन गरिएको छ। ओलीतिर रहेका कतिपय नेताहरू माधव पक्षमा र माधव पक्षका कतिपय नेता ओली गुटमा जाने विषयमा दुवै समूहभित्र अनुमान र सम्भावना बारे चर्चा हुन थालेको छ। माधव पक्षले योगेश भट्टराई, भीम आचार्य सहितका नेता उक्त समूहको निर्णायक कदममा समावेश हुने आशा गरेको छैन। अर्कातिर ओली पक्षले भीम रावलले माधव नेपाललाई छाड्ने कुराको विश्वास गर्न सकेको छैनन्। सुरेन्द्र पाण्डेले एमाले र सूर्य चिन्हमा नाममा ओली किता रोज्दा चितवनमा जगन्नाथ थपलियाको प्लानमा पर्ने खतरा विद्यमान रहेको भएका कारण उनी माधव समूहको निर्णायक कदममा जाने विश्लेषण गरिएको छ। बीचमा ओली समूह लागेका चितवनका पार्टी अध्यक्ष तथा सांसद कृष्ण भक्त पोखरेलले माधव खेमा रोजिसकेका छन्।